फेरि सस्तोमा चाहियो भने हैन नि आइफोनको एप्पल एप्पल बगुल्ला हो त बगुल्ला यो चाहिँ आजको हाम्रो ब्लग स्टार्ट भएको होइन के छ अब हामी चाहिँ यहाँ अब मेरो घरको पावर ब्याङ्कहरू लिनु कार आउँदैछ यहाँ चाहिँ अब हाम्रो कार बसिरहेछ र हामी चाहिँ हिँड्यौँ है सडर सुई सुई हिँड्यौँ अब चाहिँ ओ कहाँ के झऱ्यो त्यो बाइकमा त्यो धमला यहाँ छ है धमला यहाँ ऊ माकुस साथीलाई त के हो कस्तो गरेर हिँड्छौ नि त्यही हो त साबुन कुन साबुन ल्याउँ धेरायो काले झन् गोरे गोरे त्यही रहेछ काले लाग्छ हामी चाहिँ हाम्रो यात्रा सुरु भयो होइन हामी चाहिँ यो चाहिँ हाम्रो सदर्न स्कुल कहाँ जाने अरे साथी कालो मन्दिर होइन साथीमा चाहिँ कति छ हौ आज पुग्छ आज त मजाले पुग्छ ल ल ल ल ल दमला यति शब्द बोल्छ केटाहरूलाई कहाँ गर्दैछ साथी तिम्रोमा ब्यालेन्स छैन बाटो नै हराइदियो केटाहरू छुटेको हाइवेमा कसरी बस्ने हाइवे त हो गीता मन्दिर अगाडि बस्दा के हुन्छ अन्त फेरि फोन गर भने बिच्किन्छ होइन ओ रोमनले गीता मन्दिर भन्न अगाडि पुऱ्याइदियो यहाँ लिएको क्या यसले हाँडे सबजना एउटा बाइक मात्रै बल्लोड यहाँ चाहिँ मार्कुस र म छु होइन मार्कुस हो यहाँ मार्कुस र म केटाहरू अगाडि छ ट्याक्कसँगले होइन लेट्स गो चन्द्रलाई नि मेरै घर जान आँटे क्या केटाहरू साइको यिनीहरू फेरि माथि छोडेको थियौँ हामीले आइपुगेको माडेहरू होइन अब बाटो रोमनलाई थाहा छ रोमन टोनलाई आमा कुदाउन हौ स्टार्ट गरेर के साह्रो तेल बचत गरेको बा
जाउँ अब हामी जान्छौँ म्याट माडे हिरो यहाँबाट बेच्छ बाटो अब सट्टे यताबाट छिरेर छैन अब हामी छिरेम बब जहिले कडाले मेरो कसमा झुक्छ जहिले कडाले मेरो कसमा झुक्छ ल गाइस हामी त अब यहाँ होइन राजा ताल जाँदैछौँ ए राजा ताल होइन आमाको छोरी त्यही भएर आफै बनाएर औ हाम्रो निकाल्नु पऱ्यो त अलिअलि अभी यसले हेलमेट खोलेको घमाइलो घमाइलो जिन्दगी यस्तै हो पानीमा जुत्ता बिग्रिन्छ हो पानीमा त हर्न ल हामी चाहिँ अहिले भर्खरै आमा पोखरी आइपुगेको छौँ अब अब जाँदैछौँ आज चाहिँ धन्न धुलो चाहिँ रहेन रहेछ पानी परेर बाटोमा धुलो थिएन रहेछ आजभन्दा तिन चार वर्ष अगाडि आएको थियौँ एक टाइम त्यतिखेर अब हिँड्दै आउँथ्यौँ हिँड्दै भन्दा पनि टेम्पोमा आउँथ्यौँ अहिले सबैजना कलेज लेभल भएर बाइकमा आएको थियौँ हामी अब ठाउँ कस्तो छ खासखेरि चाहिँ अब गर्मीमा पौडी खेल्न आएको हो पौडी पनि खेल्ने विचार छ केटाहरू चाहिँ खेल्दिनँ भन्दैछ अब के हुन्छ सिन्टा सिन्टा दामी होला ल मेरो फाइनली साथीहरू यहाँ छ ल साथीहरू ल यहाँ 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 अब हामी डाँडा देख्न सक्नुहुन्छ हामी डाँडा चढ्दैछौँ हो चढ्यो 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 हो सुप्रीमा ल हामी घुम्दैछौँ त तपाईँहरू हेर्न सक्नुहुन्छ ल उ यहाँ चाहिँ परबाट अझै आउँदैछ दुईजना ल आउँदैछ यहाँ तपाईँहरू हेर्नु हेर्नु सक्नुहुन्छ चढ्छ दामी ल अब गाडी अघि हामीले कति चढायौँ भने हेर्नु ल यो कुरो ल ल मार्कुस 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 ल डिलमा आयौँ अब हामी पौडी
कम्पनीले दिएको डिल छ भिरभर सर झर्ने ल झरी ल भर्खर हामी आमा आमा पोखरी आइसक्यौँ. आज फेरि दामी रहेछ पानीले चाहिँ धुलोहरू चाहिँ मजाले दामी पखालेछ. अनि पानी पखालेर भयो जाँदैछौँ अब दोकान खोल्दैछु मेन दोकान खोल्दैछौँ अब भोक भोक लागेछ दोकान खाजा साजा खाएर हामी अनि कोडी कोडी ल अब हामी जाँदैछौँ अहिले. हाम्रो चाहिँ यहाँ सुरुमा साथीको बाइक छ एकजना ओर्लिनु ओर्लिनुपर्छ होला ल ल अब हामी नि पार गरिदिन्छौँ खोला ल ऊ पार पार गऱ्यौँ ए झन्डै लडायो झाले ल यहाँ चाहिँ घाँस ल्याउनु भएको छ आन्टीहरूले अब यसो जङ्गलबाट दिदी पो हुने आन्टी मात्रै दिदी पो हुने रहेछ आन्टी भनेर अब हामी खाजा खान जाँदैछौँ ल. अब यो हरि हरियाली जो अहिले चाहिँ दामी भएको रहेछ आमा पोखेर नि विकासहरू सबै राम्रो राम्रो भएको रहेछ ल. उयो दोकान कहाँ छ हजुर सिधै सिधै जाने होला हजुर ल बाई. हामी अब यहाँ आमा आमा पोखरी आइसकेको छौँ अब जाँदैछु पानी ए फस्यो अब यो हामी फस्यौँ पानी रिजर्भ लाग्यो तेरो बाइक अब हामी गेटभित्र प्रवेश गर्न आँटेको छौँ ल अब हामी पार्किङ ल पार्किङ गर्छ साथी ल पानीले पोख्यौँ त पानी टिप्त भर्खरै आइसकेछौँ हामी फेरि यसलाई ह्यान्डल गर्ने स्ट्यान्ड लगा नि मजाले लु छोड म गिलाउँदैछु स्ट्यान्ड ए डबल डबल स्ट्यान्ड लगाएछु है ल ल डबल स्ट्यान्ड लगाएछु ल ह्यान्डल ह्यान्डल गर्दा ह्यान्डल ल जुत्ता यो यो भर्खर पानीमा फस्यो बिचरा ल मोजा कस्तो गिदियो चाउ चक्काले तानेन क्या तेरोले त्यो अनि पानीमा उयो पनि ल त्यो ह्यान्डी लक गर्ने अनि जाउँ म चाहिँ के भोग्नु छोड म कि मै गर्छु ह्यान्डी लक ल त माडेको ब्याग माडेको भाइको ब्याग आइपुगेछौँ होइन यो चाहिँ हाम्रो अभिषेक कालेदोन लल भ्यान्सम यो चाहिँ हाम्रो ऱ्यापर एके दावा दिस इज सुबु एके दावा चेक यो त्यो माडेको अङ्क बगुल्ला हो त बगुल्ला बोटिङ नखेल्ने केटा हो बोटिङ होइन पौडी चाहिँ खेल्ने गइकन यहाँ चाहिँ यो चाहिँ हाम्रो लल्लुको भाइ कुम्के मेलामा बिचिरहेको भाइ हो यो चाहिँ आज कति पछाडि भेट भइरहेछ यहाँ मेरो घरबाट हाफप्यान्ट चोरी भइरहेछ त लास्टमा त कहाँ छ भने यहाँ लन्डनले ल्याइरहेको रहेछ होइन साथी ओ साथी तर तिमीले जे भयो भने मेरो अबाट हाफप्यान्ट चाहिँ चोडेर नल्याउनु पर्ने थियो कस्तो चाहिँ काले आएको यताबाट खिच्छ न अनि गोरी आउँछ यताबाट अब आयो नि त यो नि त पारा पानी आइदिउँ साथी ऊ पैसा चाहिँ कति दिएको अरू नि चाउचाउ भन त फोन गरेर भोक लाग्छौ अहिले पन्ध्र रुपियाँ छ अरे सय रुपियाँ छ भन्दै त अहिले
कोसँग अनि त पैसा दिनु पर्दैन त दोकान पठाएपछि हाम्रो माडेको डान्स मिल्दैन पिछाडि सबै देख्छ नि त तिमी गाउने होइन नि म्युजिक चाहिँ त्यो त आँडै रहेछ यहाँबाट जाँदा हुँदैन ए त्यसलाई डाइ भन्छ ओ त्यसलाई डाइ भन्छ हो त्यति पानी खाँदै फाल्दैछ होइन त फोरीमा मुकुल्ला गरेको है कुन एन्ड्रोइड भाइ त्यहाँ डुबिन्छ मुनि त गिलो गिलो होला होइन छैन चिक्ने डुबाउनु खोज्दै हाम्रो लन्डनको बोडी हाम्रो रामु साथी परसम्म पुगेर आउने रहेछ ल सयो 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 गयो गयो साथी बिचमा चाहिँ नडुब है म बोतल लिएर आउनु सक्दिनँ फेरि बचाउन ल हाम्रो केटाहरू पनि छ है ऊ साथी पर पुगिसक्यो खतरा खतरा लन्डन मैले ल दियो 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 ओ तिमी त भुलियो अगाडि हो हाम्रो साथी परदेखि फेरि यहाँ आइपुग्छ र साथीलाई म लु लु साथी चाहिँ पर्फेक्ट भइसकेको छ पौडी खेल्न अर्को पालि म स्विमिङ पुलमा जान्छु यहाँ तिमीलाई दमला दमला यहाँ साथीहरू चाहिँ माछा पगाडिदिन्छ कडाहरूले माछा छप्प पगाडिछ बोतल फालिदियो अरे केडा हो हाम्रो मार सर बोतल फालिदिनुहोस् साथी बोतलै छैन के गर्नु नभए फालिदिँदै ल ल ल साथी अर्को उयो ऊ यहाँ चाहिँ पौडी खेल्नु सकेन डुबेर अनि यहाँ चाहिँ यसको ढिक्क मिलो होला जोडी अर्को माछा माछा मार्दैछ हाम्रो ल अब अब यहाँ हाम्रो माडेको गीत हुन आँटेको छ ल छिटो छिटो गानु ल अब माडेले मेरो साथी सुजनले गीत गाउन आँटेको छ ल
त्यो फोनको मात्रै गीत सुनिरहेको थियो होइन भाइ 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 ओ भाइ भनिदेऊ त फोनको मात्रै गीत सुनिरहेछ है जोतको हेर न हल्लिन्छ मात्र ल ट्याक्क हाम्रो साथीहरू चाहिँ यहाँनिर माछा मार्नु गएछ होइन ऊ पल रुखको छेउमा जाल हान्ने अरे केटाले ल केटाहरू ट्याक्क माछा मार्नु गएको छ अनि हामीले यहाँ दुइटा बाम माछा बामको बच्चा पगाडिसकेको छौँ होइन हेर्नुहोस् सेम सर्प जस्तै हुन्छ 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 आइबोले सुनिन्छ खुसी राख्न सकु तिमीलाई मेरी आमा जुनी जुनी रहोस् तिम्रो चाया तिम्रो आशीर्वाद अनि तिम्रो अझम बढी माया तिम्रो हातमा सुस्ताउन पाऊ सधैँ बढी तिम्रो काखमा झरनाको पानी भन्दा नि सर तिम्रो ममता तिम्रो विशाल तिम्रो सङ्घर्ष क्षमता ल अब उयो हामी पौडी खेलिसक्यौँ सबै अब पानी पानी पनि थाल्यो अनि हामी उयो गरेको ल ओ दिपेश ए ल ल हो ल हाम्रो अलिक मजाले गान ल ल अब सात साथीहरूलाई पनि भेटेको छ तिमीहरूको साधन चाहिँ कतिवटा लिएको थिएस हाम्रो तिनवटा हामी सातजना अब सुशान्त साथी यता हेरिदियो त चसको चस्मा चाहिँ डरो छ ल देउला सधैँ तिमी आँसोमा रम नचाइदेऊ पानी पर्दै छ अहिले पानी आमा पोखरीबाट जाँदैछु म पानी पऱ्यो पौडी सोडी खेल्यो ल सबैजना पानी पानी पर्दैछ ल है पानी दामी छ ल अब हामी पानीमा ल फाल्दै होला फाल्दै काम छैन अब हामी जाँदैछौँ पानी पानी परिरहेछ अहिले अब हामी टक्कसँगले हिँड्दैछौँ अब हाम्रो पर बाइक छ बाइक स्टार्ट गर्ने अब घरतिर लाग्ने पानी परेन एकछिन बस्तीमा हामी आयो चटपटे के बनाएर खायो अनि फेरि पानी परेर फेरि बस्यौँ अब हामी आमा पोखरीबाट फर्किँदै थियौँ नि पानी परेन केटाहरू जाडोले ल पानीले यस्तो जाडो भएको छ कि यहाँ मेरो साथीले अघि घरबाट ज्याकेट बोक भन्दा चाहिँ बोकेन खोलाको ढिलमा चिसो पनि छ पानी परेर चाहिँ बिजो भइरहेको पानीले बिजो भरै जाडो जाडो यो ज्याकेट मान्छ तपाईँलाई
पानी परेर कडाहरू लडेर अवस्था होइन, पानी परेर त्यही भएर हामीले ब्लग कन्टिन्यू नगरेको। बिस्तारै उयो खाल्टोबाट नलगेर ओए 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 झन्डै झऱ्यो नि, कस्तो डरलाग्दो भोलि पानी परेर। केटाहरू आउँछ परबाट, अब हेर्नु उहाँ लडेर बिजोग भएको छ, कति त लडिसक्यो अघि। अब ठुलो पानी पऱ्यो, परै ठुलो पानी पऱ्यो, भिडियो गर्न पाइएन छु अहिले, पनि कति घटेर गरेको। अब यसको फर्दरी पानी पोसन कति हुन्छ, उपरमा त कस्तो माछु लडिन्छ हौ, के गरेको कहाँबाट लगेको अहिले चिप्लिन्छ क्या केटा, केटाहरू केटाहरू पछ त्यहाँ केटाहरू आउँछ तान तान उचाल बाइक लडायो यसले, यसलाई लडाउनै मन लागेको यस्तो गरेर कुदायो, आइया जुम जुम जुम